नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी स्वास्थ्य, जनसङ्ख्या र वातावरण विषयको एकाइ 1 स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षाको अवधारणा विषयमा क्रियाकलाप तथा अभ्यासका बारेमा छलफल गर्नेछौँ। यसभन्दा अगाडिका कक्षामा हामीले स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्ष साथै स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्षहरूका बीचमा अन्तर सम्बन्धको बारेमा अध्ययन गरिसक्यौँ। आज क्रियाकलाप र अभ्यासका बारेमा छलफल गर्नेछौँ। तपाईहरुसँग पनि पक्कै पाठ्यपुस्तक छ होला। तपाईहरु पाठ्यपुस्तकको एक्सरसाइज क्रियाकलाप नम्बर 1 एकाइ 1 को क्रियाकलापका बारेमा छलफल गर्नेछौँ। एकचोटि पावर पोइन्टमा हेर्नुहोस् है त। क्रियाकलापमा दिएको एक्सरसाइज किताबमा पनि दिएको छ। त्यही क्वेशनलाई मैले यहाँ पावर पोइन्टमा देखाएकी छु। आशाराम चौधरीको घर नजिकै घना सामुदायिक वन छ, तर निमा शेर्पाको घर नजिकैको वन चोरी निकासी भई पातलो बन्दै गइरहेको छ। यी दुईवटा वनबाट स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा कस्तो प्रभाव पार्छ, समूहमा छलफल गरी प्रतिवेदन तयार गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरूले समूहमा छलफल गरेर प्रतिवेदन तयार गर्नुभन्दा पहिला सर्वप्रथम हामी प्रतिवेदनमा कस्ता कस्ता कुरा समावेश गर्छौँ, कसरी प्रतिवेदन लेखन गर्छौँ भन्ने बारेमा छोटकरीमा व्याख्या गर्नेछौँ। हुन त प्रतिवेदन लेखनका निश्चित तत्त्वहरू हुन्छन्। हामीले सामाजिक विषयमा पनि प्रतिवेदन तयार गर्छौँ, तपाईहरूले पक्कै पनि जान्नुभएको छ। तर हामी स्वास्थ्य, जनसङ्ख्या र वातावरण विषयमा तयार गरिने प्रतिवेदनका तत्त्वहरू भने विषयवस्तुको प्रकृति र स्वरूप अनुसार फरक फरक हुने गर्छन्। यस क्रियाकलापमा आशाराम चौधरीको घर नजिकैको वन र निमा शेर्पाको वनको अवलोकन विवरण सङ्कलन गर्नका लागि वन चोरी निकासी हुने कारणहरू के हुन्, कसरी वन संरक्षण गर्न सकिन्छ, साथै यसबाट स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा सकारात्मक वा नकारात्मक कस्ता प्रभाव पार्छन् भन्ने कुरामा छलफल गर्नेछौँ। त्यसका तत्त्वहरू एकचोटि हेरौँ। वन संरक्षण र विनाश स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा पार्ने प्रभाव सन्दर्भमा तयार पारेको अध्ययन प्रतिवेदनका तत्त्वहरू हामीले निम्न तत्त्वहरूका बारेमा प्रतिवेदन तयार गर्छौँ। सर्वप्रथम हामी परिचय लेख्छौँ, दोस्रो नम्बरमा उद्देश्यहरू लेख्छौँ, तेस्रो नम्बरमा वन विनाशका कारणहरू, वन संरक्षणका उपायहरू अर्को नम्बरमा, त्यस्तै वन संरक्षणबाट स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा पार्ने सकारात्मक प्रभावहरू, छैटौँ नम्बरमा वन संरक्षणबाट त्यहाँ विनाशबाट हुनुपर्ने थियो विद्यार्थी भाइ बहिनीहरू, स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा पार्ने नकारात्मक प्रभावहरू, साथै निष्कर्ष र सुझावहरू। कुनै कुनै कुरामा हामीले सुझाव पनि दिनुपर्ने विषयवस्तु भयो भने हामी निष्कर्ष र सुझावलाई एउटै पोइन्टमा समावेश गर्नेछौँ। हुन त हामी नेपालमा जन्मेर हुर्केका, घना जङ्गल अथवा वन जङ्गल हाम्रा लागि नयाँ होइनन्। तर एउटा भिडियोमा निमा शेर्पाको वन कुन हो र आशाराम चौधरीको वन कुन हो, एउटा भिडियोबाट प्रष्ट हौँ है त।
आशाराम चौधरीको वनको केही झलक मात्रै हेरौँ, किनकि उसको घना सामुदायिक वन थियो भनेर हामीलाई प्रश्नमा देखाइएको छ। घना सामुदायिक वन र वन विनाशका कारणहरू के हुन् त? अब हामी प्रतिवेदन लेखनतर्फ अगाडि बढ्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामी प्रतिवेदन लेखनको परिचयमा कस्ता कस्ता कुरा समावेश गर्छौँ त, त्यसको बारेमा मैले एउटा तयार पारेको छु, यहाँहरूले पनि हेर्नुहोला। प्रतिवेदन लेखनको सुरुवात गर्दा हामी परिचयबाट सुरुवात गर्नेछौँ। परिचय लेख्दाखेरि वन जङ्गल प्राकृतिक स्रोत हो, कतिपय ठाउँमा यसको संरक्षण पनि भइरहेको छ, कतिपय ठाउँमा विनाश हुँदै गइरहेको छ। यसले गर्दा स्वास्थ्य, जनसङ्ख्या तथा वातावरणमा पनि प्रभाव परिरहेको हुन्छ। त्यसैले वन जङ्गलको संरक्षण तथा विनाशले स्वास्थ्य, जनसङ्ख्या तथा वातावरणमा कस्तो प्रभाव पार्छ भनेर अध्ययन गरी यो प्रतिवेदन प्रस्तुत गरिएको हो। अब प्रतिवेदनको परिचयमा हामीले यस्ता कुरा लेखिसकेपछि प्रतिवेदनको उद्देश्य निर्धारण गर्छौँ। उद्देश्य निर्धारण गर्दा सकेसम्म 2, 3, 4वटा मात्रै उद्देश्य निर्धारण गर्नुपर्छ, किनकि धेरै उद्देश्य निर्धारण गर्दा हामीले उद्देश्य प्राप्त नगर्न पनि सकिन्छ। र उद्देश्य पोइन्टमा नै लेखन गर्नुपर्छ। हामीले अध्ययन गर्नुको मुख्य उद्देश्य निम्न अनुसार छन्। 1 नम्बरमा चाहिँ वन संरक्षण र विनाशका कारणहरू पत्ता लगाउनु। 2 नम्बरमा वन संरक्षण वा विनाशबाट स्वास्थ्य, जनसङ्ख्या तथा वातावरणमा पर्ने सकारात्मक तथा नकारात्मक असर थाहा पाउनु। विद्यार्थी भाइ बहिनीहरू, यति 2वटा हामीले उद्देश्य निर्धारण गरेका छौँ। अब हामीले निर्धारण गरेका उद्देश्यबाट हाम्रा अगाडिका क्रियाकलापहरू निर्दिष्ट हुन्छन्, किनकि हामीले अध्ययनमा, हाम्रो छलफलमा, हामीले तयार गर्ने प्रतिवेदनमा यो उद्देश्य प्राप्त गर्नेतर्फ लक्षित हुनुपर्छ। सर्वप्रथम हामी वन संरक्षण र विनाशका कारणहरू पत्ता लगाउँछौँ। त्यसपछि वन संरक्षण र विनाशबाट स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा पर्ने सकारात्मक र नकारात्मक पक्षहरूको व्याख्या गर्छौँ। अब हेरौँ अगाडिको स्टेपमा वन संरक्षणका उपायहरू के गर्यो भने वन संरक्षण हुन्छ त? हाम्रो घर नजिकै पनि वन छ, तपाईँको घर नजिकै पनि पक्कै पनि कुनै न कुनै कस्तो सानो वा ठुलो प्रकृतिको वन जङ्गल रहेको होला। वन संरक्षणका उपायहरूमा चाहिँ खाली तथा सार्वजनिक जग्गामा वृक्षारोपण गर्ने। वन जङ्गल होस् अथवा खाली रहेका सार्वजनिक जग्गा जमिन होस्, त्यसमा वृक्षारोपण गरियो भने वृक्षारोपणबाट वनलाई विकसित गर्न सकिन्छ, ठुलो रूपमा ल्याउन सकिन्छ अथवा संरक्षण गर्न सकिन्छ। त्यस्तै वन जङ्गललाई सामुदायिकरण गर्ने। तपाईँको घर नजिकै पनि सामुदायिक वन छ, पक्कै पनि छ होला। मेरो घर नजिकै सामुदायिक वन छ। हामीहरू आफ्नो वनलाई समुदायमा छुट्याएर संरक्षण गरिरहेका छौँ भने मेरो भन्ने भावनाको सिर्जना हुन्छ। होइन भने सामुदायिकरण नगरिएको वन, सरकारी रूपमा स्वामित्व रहेको वनमा अपनत्वको भावना नहुने हुँदा सामुदायिक वनमा परिणत गरेर हामीले वन संरक्षण गर्नुपर्छ। त्यस्तै अर्को तत्त्व छ आवश्यकता अनुसार सापेक्ष वा निरपेक्ष संरक्षणको सिद्धान्त अपनाउने। सापेक्ष वा निरपेक्ष संरक्षणको सिद्धान्त अपनाउँदाखेरि सापेक्ष भन्नाले समयअनुसार प्रयोग गर्ने, वनको संरक्षण पनि गर्ने, त्यसको प्रयोग पनि गर्ने। यसो भन्नाले वनहरू संरक्षण गर्ने, वृक्षारोपण गर्ने, समयमा गोडमेल गर्ने र निरपेक्ष संरक्षण भनेको चाहिँ वनको एकदम विनाश भएका वनहरूलाई संरक्षण मात्रै गर्ने, निश्चित समयको लागि वनमा प्रवेश नगर्ने, वनको प्रयोग नगर्ने, वन पैदावारको प्रयोग नगर्ने, तर त्यसको संरक्षण चाहिँ गर्ने भनेको चाहिँ निरपेक्ष संरक्षण हो। आवश्यकता अनुसार हामीले सापेक्ष वा निरपेक्ष जुन पनि हामीलाई आवश्यक पर्छ त्यस्ता संरक्षणहरू गरिरहनुपर्छ। त्यस्तै अर्को छ आगोलागी तथा डढेलो नियन्त्रण गर्न अग्निरेखा बनाउने। आगोलागी र डढेलो नियन्त्रण गर्न अग्निरेखा बनाउने, यो एकचोटि कसरी बनाइन्छ अग्निरेखा, अग्निरेखाले कसरी वन जङ्गलको डढेलो नियन्त्रण गर्न मद्दत गर्छ, एकचोटि भिडियोबाट हेरौँ है त। वन जङ्गलमा आगो लागिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। त्यहाँ अग्नि नियन्त्रक टोली अथवा हामी स्थानीय बासिन्दा नै गएर पनि अग्नि नियन्त्रण गर्न सक्छौँ। आइरहेका छन्। त्यहाँ आगो लागेको स्थानभन्दा केही स्थान तलबाट मानिसहरूले खनिरहेका छन्।
त्यहाँ रहेका घाँसपातहरू दाउराहरूलाई हटाइरहेका छन्। पात पतिङ्गरहरू खसेका हुन्छन्, त्यस्ता पात पतिङ्गरहरूलाई टाढा हटाउने। त्यसो गर्दा एक स्थानबाट त्यो मानिसले खनेको खाल्टो क्रस गरेर आगो अर्को स्थानमा जान पाउँदैन। यसरी आगो जङ्गलका बीच स्थानमा अग्नि रेखा कोरियो भने, अग्नि रेखा कोर्ने भनेको गएर मानिसले सानो चकले कोर्ने होइन कि केही मिटर केही सेन्टिमिटरको दूरीमा सानो खाल्टो बनाउने। त्यो अवस्थामा चाहिँ बेला बेलामा त्यो खाल्टोमा पात पतिङ्गर दाउरा काठहरूको प्रयोग गर्न नदिने, बस्न तिनीहरू जम्मा हुन नदिने गर्यो भने चाहिँ अग्निरेखाले एकतिर लागेको एक स्थानमा लागेको आगो अर्को स्थानमा जानबाट रोक्छ। नेपालमा सडकहरूले पनि जङ्गलका बीचमा निर्माण गरिने रोडहरूले पनि अग्निरेखाको काम गरिरहेका हुन्छन्। किन भन्दा जङ्गलको दायाँ साइडमा लागेको आगो रोड क्रस गरेर देब्रे साइडमा जान पाउँदैन अनि एकतिरको जङ्गल भए पनि सुरक्षित हुन्छ। त्यसकारण बीचमा अग्निरेखा कोर्यो भने चाहिँ विद्यार्थी भाइ बहिनीहरू वन जङ्गल संरक्षण गर्न सकिन्छ। त्यस्तै अर्को उपाय हेरौँ, चोरी निकासी र फडानी रोक्न रेखदेख गर्ने। सामुदायिक वन निर्धारण गरिएका जङ्गलहरूमा, सामुदायिकरण गरिएका जङ्गलहरूमा पाले राख्ने, प्रत्येकले आफआफ्नो पालो बनाएर वन कुर्न जाने गरी वन संरक्षण गर्ने नीति नियम बनाइएको हुन्छ। त्यसरी पालै पालो गरी वन हेर्न जाने, वन कुर्न जाने हो भने चोरी निकासी बन्द गर्न सकिन्छ। त्यस्तै अर्को वन संरक्षण नीति नियम तर्जुमा गर्ने। हुन त नेपालमा नीति नियमहरू तर्जुमा नभएका चाहिँ होइनन्, नीति नियम भए पनि त्यसको कार्यान्वयन पक्ष अलि फितलो छ। त्यस्ता वन संरक्षण नीति नियम तर्जुमा गर्ने र सही कार्यान्वयन गर्ने हो भने वन संरक्षण गर्न सकिन्छ। पक्कै पनि बुझ्नुभयो होला। अब हामी अर्को हेरौँ, वन विनाशका कारणहरू। कसरी वन विनाश हुँदो रहेछ त? तपाईँले क्रियाकलापमा हेरेको निमा शेर्पाको नजिकैको वन कसरी विनाश भएको रहेछ हामी हेरौँ। त्यो नभए पनि समग्र वन कसरी विनाश हुन्छ त? मुख्य कारणहरू चाहिँ निम्न अनुसार छन्। वन फडानी तथा चोरी निकासी गरिनाले चाहिँ वन संरक्षण वन विनाश हुन्छ। लापरवाही र अविवेकी ढङ्गले वनको प्रयोग गर्ने, किनकि वनमा गएपछि वनका पैदावार युज गर्छ मानिसले, वन पैदावार मानिसले नै प्रयोग गर्नलाई वन संरक्षण गर्ने हो। तर वनका काठपातहरू चलाउँदा अलि सिधा रहेका रुखहरू नकाट्ने, बाङ्गो भएका रुखहरू काट्ने, अनि जङ्गलका बिरुवाहरूलाई काठ र कुकाठमा विभाजन गरिन्छ। सालहरू लगायतका बोट बिरुवाहरू जोगाएर राख्ने भने हाम्रो वन संरक्षण हुन्छ। त्यसकारण लापरवाही र अविवेकी ढङ्गले वनको प्रयोग नगर्ने। शिक्षा चेतना र ज्ञानको कमी, यसले पनि वन जङ्गल विनाश भइरहेको हुन्छ। किनकि मानिसले वन एउटा रुख काटे बापत अन्य बिरुवा रोप्नुपर्छ भन्ने ज्ञानको कमीले पनि, वन जङ्गलका फाइदाहरूको कमीले पनि, त्यसको थाहा नहुँदा पनि वन विनाश गरिरहेको हुन्छ। त्यस्तै अपनत्वको भावना नहुनु। जब सामुदायिकरण गरिँदैन, वनलाई ग्रामीण समुदायको स्वामित्वमा परिमार्जन गरिँदैन, तब ग्रामीण बस्तीका मानिसहरूले यो जङ्गल मेरो हो भन्ने भावनाको विकास नहुँदा पनि वन विनाश हुन्छ। आगलागी तथा डढेलो, त्यसले गर्दा पनि वन विनाश हुन्छ। नीति नियमको अभाव आदि कारणले पनि वन विनाश हुने गरिरहेको छ। अब हेरौँ, वन संरक्षणबाट वातावरण, स्वास्थ्य तथा जनसङ्ख्यामा पार्ने सकारात्मक प्रभाव। हामीले किन वन जङ्गल संरक्षण गर्नुपर्छ त? त्यो कुरा हेरौँ। दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्ति गर्नको लागि, किनकि जनसङ्ख्याले वन जङ्गलको उपभोग गर्ने हो, यसको उपयोग गर्ने हो। वन पैदावारबाट हामीलाई आवश्यक परेका चिजहरू काठपात, घाँस, दाउरा, बोट बिरुवा प्राप्त नभए वन जङ्गलको हामीले संरक्षण गर्नुको अस्तित्व रहँदैन। त्यसकारण दैनिक उपभोग्य वस्तुको सहज आपूर्ति गर्नका लागि वन जङ्गलको महत्त्वपूर्ण स्थान छ। त्यस्तै दुर्लभ तथा महत्त्वपूर्ण पशुपक्षी, वनस्पति र जडीबुटीको संरक्षण गर्नको लागि केही वनस्पति र जडीबुटीहरू लोप हुने अवस्थामा छन्। त्यसकारण तिनीहरूको संरक्षण गर्नको लागि पनि वन जङ्गलको महत्त्व छ। अर्को, वातावरण स्वच्छ, हरियाली र प्रदूषण मुक्त बनाउन। जब वातावरण हरियाली र प्रदूषण मुक्त हुन्छ, तब मानव जनसङ्ख्यामा पनि रोगको कमी हुन जान्छ। जनसङ्ख्या स्वस्थ हुन सक्छन्, स्वस्थ वातावरणमा जीवन निर्वाह गर्न सक्छन्। मानव स्वास्थ्यमा सुधार आउँछ वातावरण स्वच्छ भयो भने। दुर्लभ जीवजन्तु र पशुपक्षीको वासस्थानको पनि संरक्षण गर्छ। एक त त्यस्ता वनस्पति, बोट बिरुवा, जडीबुटीको आफै संरक्षण हुने भयो वन संरक्षणबाट, साथै तिनीहरूको संरक्षण त आजभोलि जूमा पनि, चिडियाखानामा पनि गरिएको छ। अघि मैले सापेक्ष र निरपेक्ष संरक्षण भनेकी थिएँ। निरपेक्ष संरक्षणमा चाहिँ विभिन्न राष्ट्रिय निकुञ्जहरूलाई पनि यहाँ ल्याउन
समावेश गर्न सकिन्छ। त्यसकारण त्यस्ता राष्ट्रिय निकुञ्जको स्थापना गरेर पनि संरक्षण गरिएको छ, तर पनि प्राकृतिक रूपमा आफ्नो वासस्थानमा नै जीवजन्तुहरूको बाँच्न पाउने अधिकार पनि हनन हुँदैन वन जङ्गल संरक्षण भयो भने चाहिँ। जडीबुटी निर्यात तथा आर्थिक सुधार, नेपाल जडीबुटीमा अग्रस्थानमा छ। जडीबुटीको प्रयोग गरेर हामीले विभिन्न औषधिहरू निर्माण गर्न सक्छौँ। त्यस्ता जडीबुटीहरू वन विनाश र चोरी सिकारीबाट लोप हुने अवस्था छन्। त्यसकारण जडीबुटीको संरक्षण, यसको निर्यात र आर्थिक सुधार गर्न पनि वन पैदावारको महत्त्वपूर्ण स्थान छ। त्यस्तै अर्को छ प्राकृतिक सम्पदा र पर्यटन व्यवसाय सम्वर्धन गर्नको लागि। नेपाल प्राकृतिक स्रोतमा धनी राष्ट्र हो। नेपालको धेरै भूभाग वन जङ्गलले ओगटेकोमा अहिले वन विनाश भएर केही सीमित स्थानमा मात्रै वन जङ्गल रहेका छन्। त्यसकारण हामीले प्राकृतिक सम्पदा जोगाउनका लागि पनि वन जङ्गल संरक्षण गर्नुपर्छ। वन जङ्गल संरक्षणका महत्त्वहरू हामीले हेरिसक्यौँ। अब हामी वन जङ्गल विनाशबाट चाहिँ मानव स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा कस्ता कस्ता असर पर्छन् त? दैनिक उपभोग्य सामानको अभाव हुन्छ, जस्तै घाँस, दाउरा, काठपात। ग्रामीण भेगमा पशुपालन गर्ने प्रचलन रहेको हुन्छ। पशुपालनका लागि आवश्यक पर्ने घाँसपातको पनि हामीले वन जङ्गलबाट प्राप्त गर्छौँ। कतिपय व्यक्तिहरू अझै पनि दाउरामा खाना पकाएर खाने गर्नुहुन्छ, उहाँको लागि दाउरा पनि वन जङ्गलबाटै प्राप्त हुन्छ। लगायतका अन्य हाम्रा लागि उपभोग्य चिजहरू काठपात वनबाट नै प्राप्त गर्न सकिन्छ। त्यसको अभाव हुन्छ। दुर्लभ तथा महत्त्वपूर्ण वनस्पति र जडीबुटी लोप हुने अवस्थामा पुग्छन्। त्यस्तै वातावरण प्रदूषण हुन्छ, किनकि वन जङ्गल विनाश भइसकेपछि हावा पानीको स्रोत सुक्दै जाने, हावा प्रदूषित हुँदै जाने, कार्बन डाइअक्साइड लिने जुन वनस्पतिहरूले लिन्छन् त्यो कम हुँदै जाने, कार्बन डाइअक्साइडको मात्रा बढ्दै जाने जस्ता समस्याहरू सिर्जना हुन्छ। विभिन्न रोगहरू सिर्जना र स्वास्थ्यमा खराबी आउँछ। दुर्लभ जीवजन्तु र पशुपक्षी वासस्थानमा लोप हुन्छ, साथै आर्थिक गिरावट पनि आउँछ। सम्पदाको विनाश र पर्यटन व्यवसायमा समेत नकारात्मक असर पुग्न सक्छ। पर्यटकहरू नेपालका प्राकृतिक छटाहरू, प्राकृतिक सम्पदाहरू हेर्नको लागि विदेशबाट हाम्रो देशमा आउँछन्। जब हामीमा प्राकृतिक सम्पदाको संरक्षणै भएन भने पर्यटन व्यवसायमा समेत हानि पुग्न सक्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, अनि जलवायु परिवर्तन र विश्वव्यापी उष्णता, त्यसको मुख्य कारण पनि अहिले भइरहेको वन विनाशलाई पनि लिन सकिन्छ। अहिले त जलवायु परिवर्तनको असर हाम्रा हिमाल पहाडमा पनि देखा परेको छ। हाम्रा हिमालहरू पग्लिएर हिम नदीहरू ठुला भएका छन्, हिमतालहरू फुट्ने अवस्थामा छन्। यो पनि वन विनाशको दूरगामी असरका रूपमा लिन सकिन्छ। अब हामी निष्कर्षतिर जान्छौँ। निष्कर्षमा चाहिँ हामीले अहिलेसँग समग्रमा भनेका कुराहरूलाई निष्कर्षमा प्रस्तुत गर्छौँ। वन संरक्षणबाट जनसङ्ख्या, वातावरण, स्वास्थ्य, जनसङ्ख्या तथा वातावरणमा सकारात्मक प्रभाव पर्छ भने वन विनाशबाट स्वास्थ्य, जनसङ्ख्या तथा वातावरणमा नकारात्मक असर पर्छ। वन विनाशबाट स्वास्थ्यमा खराबी, दुर्लभ वनस्पति र जीवजन्तु लोप मात्र नभई आर्थिक गिरावट साथै वातावरणीय प्रदूषण समेत हुन्छ। वृक्षारोपण, जनचेतना, सामुदायिकरण जस्ता क्रियाकलापले वन जङ्गलको संरक्षण हुन्छ भने वन फडानी, चोरी निकासी, लापरवाही जस्ता क्रियाकलापले वन विनाश हुन्छ। जलवायु, वन जङ्गलको संरक्षण र सम्वर्धन गर्न आफू पनि सचेत हुनु र अरूलाई पनि सचेत गराउनु हामी सबैको प्रमुख दायित्व हो। यसरी हामीले प्रतिवेदनको छोटो नमुना तयार गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो क्रियाकलापमा के भनिएको छ त भने समूहमा छलफल गरी प्रतिवेदन तयार गर्नुहोस्। मैले एउटा नमुना प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गरेँ। अब तपाईँहरूले आफ्ना साथीहरूबीच छलफल गर्नुहोस्। तपाईँको समुदायमा पनि 2वटा वनहरू हुन सक्छन्, 2वटा सामुदायिकरण गरिएका वनहरू हुन सक्छन्, अथवा केही टाढा र नजिक वनहरू हुन सक्छन्। त्यस्ता वनमा सम्भव भएसम्म अवलोकन गर्नुहोस्। तपाईँहरू त्यही समुदायको हुन सक्नुहुनेछ। छलफल गर्नुहोस् र निमा शेर्पा र आशाराम चौधरीको घर नजिकैको वन संरक्षण वा विनाश हुनुका कारणहरू के रहेछन् त? हामीले प्रस्तुत गरेका मिल्दाजुल्दा रहेछन् भने यिनै बुदाहरूको आधारमा प्रतिवेदन तयार गर्नुहोस्। होइन भने यसरी नै छलफल गरी, समूहमा छलफल गरी एउटा प्रतिवेदन तयार गर्नुहोस्। अब हामी अभ्यासमा रहेका क्रियाकलापहरूप्रति छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अभ्यासमा पाठ्यपुस्तकमा दिएका हुबहु एन्सर मिल्ने खालका क्वेसनहरूको यहाँ छलफल गर्दैनौँ। हामीले पाठ्यपुस्तकमा दिएका तर हुबहु एन्सर उत्तर नआउने खालका प्रश्नहरूको मात्रै यहाँ छलफल गर्नेछौँ, प्रतिनिधिमूलक प्रश्नहरूको मात्रै। त्यसकारण म अहिले ख नम्बरको 2
भौतिक पक्ष र जैविक पक्षबीच भिन्नता छुट्याउनुहोस् भन्ने हजुरहरूलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला भिन्नता छुट्याउँदा भिन्नता छुट्याउनुहोस् भन्ने पाठमा त्यस्तो क्रियाकलापहरू गर्दा तपाईहरूले टी आकारको टेबल बनाउनुहोस्। जैविक पक्ष, भौतिक पक्ष। 1 नम्बरको यहाँ लेखिन्छ हामीले, 2 नम्बर 3 नम्बर गर्दै गर्दै क्रमशः अगाडि बढिन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू भिन्नता छुट्याउने खालका प्रश्नमा जहिले पनि यस्तो टेबल टी आकारको टेबल बनाएर छुट्याउने गर्नुहोस्। अब हामीले यसको नमुना उत्तरका रूपमा केही भिन्नताहरू यहाँ पावर पोइन्टबाट देखाउँछौँ। पावर पोइन्टमा हेरौँ है त। भौतिक पक्ष र जैविक पक्ष। हुन त हामीले पाठमा पनि भौतिक पक्ष र जैविक पक्षका बारेमा अध्ययन गरिसक्यौँ। अब त्यसका बारेमा केही भिन्नताहरू यहाँ हेरौँ। 1 नम्बरमा हाम्रो वरपर रहेका सम्पूर्ण मानव निर्मित तथा प्राकृतिक अजैविक पक्षलाई नै भौतिक पक्ष भनिन्छ। साथै हाम्रो वरपर रहेका सम्पूर्ण सजीव प्राणीहरूको समूह नै जैविक पक्ष हो। अर्कोमा हेरौँ। हिमाल, पहाड, तराई, ढुङ्गा, माटो, पुल, भवन, नहर, बाटोघाटो लगायतका सम्पूर्ण वस्तुहरू वातावरणका भौतिक पक्षहरू हुन्। यी भौतिक पक्षका उदाहरणहरू हुन्। भौतिक पक्षहरू मानव निर्मित र प्राकृतिक गरी 2 प्रकारका हुन्छ भनेर हामीले माथिल्लो पोइन्टमा भनेका थियौँ। यसमा चाहिँ केही मानव निर्मित पुल, भवन, नहर, बाटोघाटो मानव निर्मित भौतिक पक्ष हुन् भने हिमाल, पहाड, तराई, ढुङ्गा, माटो प्राकृतिक भौतिक पक्षहरू हुन्। अब जैविक पक्षमा हेरौँ। मानिस सम्पूर्ण वनस्पति जगत, जीवजन्तु तथा पशुपन्छीहरू जैविक पक्षका उदाहरणहरू हुन्। यस संसारमा रहेका सम्पूर्ण जीवित प्राणीहरू नै जैविक पक्ष हुन्। अर्को छ भौतिक पक्षको गुणस्तर तथा प्राकृतिक स्रोत र साधनको आधारमा स्वास्थ्य, जनसङ्ख्या र वातावरणको स्तर कायम हुन्छ। भौतिक पक्षको गुणस्तर हामीले निर्माण गरेका उद्योग, कल कारखानाहरू कति गुणस्तरयुक्त छन्, त्यसले गर्दा मानव स्वास्थ्यमा प्रभाव पार्छ। वातावरण त्यो निर्माण गर्ने क्रममा कस्ता कस्ता सामग्रीहरूको प्रयोग गरिएको छ, कस्ता प्रक्रिया अपनाइएको छ, त्यसको आधारमा वातावरणमा पनि प्रभाव पार्छ। साथै अब जैविक पक्षमा चाहिँ भूमिको उर्वरा शक्ति, भौगोलिक अवस्था अनुसार सजीव वस्तुहरू, त्यस क्षेत्रको जनघनत्व, मानिसको जीवनस्तर आदि पक्षले स्वास्थ्य, जनसङ्ख्या र वातावरणको स्तर कायम गर्छ। कुन क्षेत्रको जमिन बढी उर्वर छ त्यसले मानिसको आर्थिक क्रियाकलापमा वृद्धि गर्छ। आर्थिक क्रियाकलापमा वृद्धि हुने, उर्वरता बढी भएका कृषि उपजहरू बढी उत्पादन हुने क्षेत्रमा मानिसहरूको स्वास्थ्य स्तर पनि उन्नत हुने, आर्थिक स्तर सुधार हुने जस्ता क्रियाकलापले उनीहरूको जीवनस्तर निर्धारण गर्छ। यसरी हामी स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्षहरूको बारेमा हामीले भौतिक र जैविक पक्षका बारेमा फरक छुट्यायौँ। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि हजुरहरूलाई अवधारणा बस्यो होला। यसभन्दा अरू पनि केही हजुरहरूले थप्न सक्नुहुन्छ भने थप्न सक्नुहुनेछ। अब हामी लामो उत्तर आउने प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। हामीलाई एसई परीक्षामा 7 नम्बरको लामो उत्तर सोध्ने गरिन्छ। त्यस्ता लामो उत्तरहरू कसरी लेखिन् त? लामो उत्तर लेख्दाखेरि उत्तर लेखनका केही सिपहरू हुन्छन्, तिनीहरू पहिला हेरौँ। लामो उत्तर लेखन विधि। यो विधिमा कस्ता कस्ता विधि, कुन कुन कुराहरू समावेश गर्नुपर्छ त? हजुरहरूले लामो उत्तर लेख्दाखेरि परिचय खण्ड लेख्नुहोस्। विषयवस्तुसँग मिल्दोजुल्दो हामीलाई सोधिएको प्रश्नको आधारमा सामान्य 2-4 लाइनको परिचय दिनुपर्छ। त्यसपछि मुख्य खण्ड। मुख्य खण्डमा चाहिँ विषयवस्तुले प्रश्नले के कुरा मागेको छ, प्रश्नले मागेका सम्पूर्ण कुराहरू मुख्य खण्ड अन्तर्गत लेख्नुपर्छ। मुख्य खण्ड लेखन गर्दा सकेसम्म बुँदा केन्द्रित गरेर उत्तर लेख्नुभयो भने अझै सजिलो हुन्छ। साथै अन्त्यमा निष्कर्ष। निष्कर्षमा चाहिँ हाम्रा विषयवस्तुसँग मिल्दाजुल्दा 2-4 लाइनहरू प्रश्नको अन्त्यमा हामी निष्कर्ष लेख्छौँ। अब हामी प्रश्न नम्बर लामो उत्तर आउने प्रश्न घ नम्बरको 1 नम्बरको क्वेसनको नमुना उत्तर हेर्नेछौँ। पावर पोइन्टमा हेरौँ है त।
एक नम्बरको क्वेसन छ, स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्षहरूसँग विज्ञान तथा प्रविधि कसरी अन्तर सम्बन्धित हुन्छ, चर्चा गर्नुहोस्। हामीले यो पाठमा पढ्दा पनि चर्चा गऱ्यौँ, तर उत्तर लेख्ने क्रममा कसरी लेखिन्छ त त्यसको बारेमा अघि हामीले परिचयबाट सुरु गरेका थियौँ। अब परिचय भनेर त्यसको एन्सर लेख्नु पर्दैन, सिधै परिचय लेख्नुहोस्। उत्तर भनेर त्यसको परिचय खण्ड चाहिँ म हजुरहरूलाई पढेर सुनाउँछु। स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्षहरूमध्ये विज्ञान तथा प्रविधि पक्ष पनि एक महत्त्वपूर्ण पक्ष हो। हाल विश्वमा सम्भव भएका जटिलभन्दा जटिल कार्य पनि विज्ञान तथा प्रविधिकै देन हो। नयाँ नयाँ सूचना तथा सञ्चार प्रविधिको विकास, विभिन्न रोगको कारण तथा उपचारको खोज, विभिन्न यन्त्र तथा यातायातका साधनहरूको विकास र मानव अङ्ग प्रत्यारोपणदेखि अन्तरिक्षमा मानव यात्रा समेत विज्ञान र प्रविधिले गर्दा सम्भव भएको हो। विज्ञान र प्रविधि स्वास्थ्य, जनसङ्ख्या र वातावरणका अन्य विविध पक्षसँग पनि अन्तर सम्बन्धित हुन्छन्, जसलाई निम्न बुँदामा प्रश्न पार्न सकिन्छ। अघि मैले मुख्य खण्ड लेख्दा सकेसम्म बुँदामा लेख्ने प्रयास गर्नुहोस् भनेकी थिएँ। अब हेरौँ केही बुँदाहरू। एक नम्बरमा, विज्ञान र प्रविधिको विकासले गर्दा स्वास्थ्य, शिक्षा, सञ्चार, आर्थिक, सामाजिक लगायत विभिन्न क्षेत्रमा आधुनिक र सुविधायुक्त वस्तु तथा सेवाको उपयोग सम्भव हुन्छ, जसले गर्दा जनसङ्ख्याको जीवनस्तर सुध्रिन गई स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा पनि अनुकूल प्रभाव पर्छ। अब हामीले यस बुँदाको अर्थ बुझौँ। विज्ञान र प्रविधिको विकासले स्वास्थ्य, शिक्षा र सञ्चार, आर्थिक, सामाजिक लगायत विभिन्न क्षेत्रमा आधुनिक सुविधायुक्त वस्तुहरू रोक्छ। जस्तै हाम्रा प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नको लागि, समाजमा आर्थिक विकास गर्नको लागि पनि विज्ञान र प्रविधिले निर्माण गरेका, आविष्कार गरेका साधनहरूको प्रयोग गर्छौँ। जस्तै CCTV क्यामेराको जडान गर्ने, इमेल इन्टरनेटको प्रयोग गर्ने, यातायातका साधनहरूको प्रयोग गर्ने, ती सबै पक्षको प्रयोगबाट हाम्रा सामाजिक, सांस्कृतिक, आर्थिक विभिन्न पक्षहरू चाहिँ सुविधायुक्त हुन सक्छन्। त्यसकारण विज्ञान र प्रविधिको अन्य पक्षसँग पनि अन्तर सम्बन्ध छ। अब अर्को बुँदा हेरौँ। नयाँ नयाँ रोगको अध्ययन गरी वातावरणमा पाइने विभिन्न जडीबुटी र वनस्पतिको प्रयोग गरी औषधि निर्माण गर्नाले जैविक पक्षको सदुपयोग भई मानव स्वास्थ्य राम्रो हुन्छ। यसबाट स्वस्थ र उत्पादनशील जनसङ्ख्या निर्माण हुन्छ। जडीबुटीहरू जैविक पक्ष अन्तर्गत लिन सकिन्छ, तर त्यसको प्रयोग हुन त हामीले जडीबुटीको प्रत्यक्ष प्रयोग पनि गर्छौँ, तर हामी सबै खालका जडीबुटीहरू प्रत्यक्ष भेट्टाएर उपभोग गर्नु त्यति सम्भव छैन। त्यसकारण हाम्रा हिमाल, पहाड, तराईका विभिन्न भागहरूमा निर्मित जडीबुटीहरूलाई प्रशोधन गरी औषधि निर्माण गर्ने कामसम्मको विभिन्न प्रक्रियामा विज्ञान र प्रविधिले महत्त्वपूर्ण योगदान पुर्याएको हुन्छ, जसबाट जैविक पक्षको सदुपयोग हुनुको साथै जनसङ्ख्याको स्वास्थ्य स्तर पनि सुधार हुन्छ। अर्को पोइन्ट हेरौँ। विज्ञान र प्रविधिले सिर्जना गरेका धेरै नकारात्मक परिणामहरू वातावरणमा नै विसर्जन गरिने भएकाले यसबाट जैविक तथा भौतिक पक्षको सन्तुलन बिग्रन गई जनसङ्ख्याको स्वास्थ्यमा पनि असर पर्छ। विज्ञान र प्रविधिले बम, बारुद, क्षेप्यास्त्र लगायतका सम्पूर्ण परीक्षणहरू वातावरणमा नै गर्छ। त्यसबाट उत्सर्जन हुने केमिकलयुक्त रसायनहरू पनि वातावरणमा नै विसर्जन गरिन्छ। त्यसले मानव स्वास्थ्यमा विज्ञान र प्रविधिले सकारात्मक प्रभाव गराए तापनि त्यसका त्यसका उत्पादनहरूलाई विवेकपूर्ण प्रयोग नगर्दाखेरि मानव स्वास्थ्यको सन्तुलन पनि बिग्रिन गई जनसङ्ख्यामा असर पनि गर्छ। त्यसकारण यसले सकारात्मक मात्रै नगरी नकारात्मक असर पनि गर्दो रहेछ। अर्को बुँदामा हेरौँ। विज्ञान र प्रविधिले आविष्कार गरेका इमेल, इन्टरनेट र सूचना तथा सञ्चार प्रविधिले सिङ्गो विश्वलाई नै एउटा गाउँको रूपमा परिवर्तन गरेको छ। अहिले त एक विश्व एक गाउँ, वान वर्ल्ड वान भिलेजको रूपमा पनि विकास गर्न अवधारणा विकसित भइरहेको छ। त्यो केसले सम्भव भएको त भन्दा इमेल, इन्टरनेट र सूचना सञ्चार प्रविधिले नै विकास भएको। यसबाट एक अर्काको समाजमा रहेका संस्कृतिको बारेमा थाहा पाउन सकिन्छ, जसबाट सामाजिक तथा सांस्कृतिक पक्ष सुदृढ हुनुका साथै मानिसमा एकताको भावना विकास भई सामाजिक स्वास्थ्य सुधारका साथै वातावरणमा पनि मद्दत गर्छ। यसले एकातर्फ सामाजिक पक्ष सुदृढ बनाउँछ भने अर्कोतर्फ विदेशी संस्कृतिको आगमन सँगसँगै केही सामाजिक सांस्कृतिक पक्ष खलबलाएका पनि छन्। यो कुरालाई पनि यस पोइन्टमा थप्न सकिन्छ। अर्को छ,
विज्ञान र प्रविधिले आविष्कार गरेका विभिन्न बस, ट्रेन, प्लेन, पानी जहाज लगायतका यातायातका साधनहरूको एक ठाउँबाट अर्को ठाउँमा व्यापार र व्यवसाय गर्न सहज भई आर्थिक समृद्धि बढ्न गई जनताको स्वास्थ्यमा र वातावरणमा संरक्षण उचित लगानी गर्न जोड दिएको छ। आर्थिक पक्ष विकास भएपछि मानिसले वातावरणमा परनिर्भरता घटाउँछ, आफ्नो सो व्यवसायबाट आर्थिक उपार्जन गर्छ। मानिसको विज्ञान र प्रविधिको प्रयोगले, त्यसको सहज पहुँचले आर्थिक पक्ष सुदृढ भएपछि वातावरणीय परनिर्भरता घट्न गई वातावरण संरक्षण हुन सक्छ। आर्थिक पक्ष सुदृढ भई मानिसको जीवनस्तर सुधार हुन सक्छ, स्वास्थ्यको स्तर सुधार हुन सक्छ। त्यसकारण विज्ञान र प्रविधिले स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा पनि प्रभाव पार्छ। अब अर्को पोइन्ट हेरौँ। देशको मूल कानुन निर्माण गर्ने नीति राजनीति हो। यसले देशको विज्ञान र प्रविधिको निम्ति उचित नियम बनाएमा देश विकासको अन्य पक्ष साथै आफै समृद्ध हुन्छ र स्वास्थ्य, जनसङ्ख्या र वातावरणमा अनुकूल प्रभाव पर्छ। विज्ञान र प्रविधिको पहुँच गर्ने, जस्तै हाम्रो शिक्षा क्षेत्रमा हेरौँ, विज्ञान र प्रविधिको नीति लिने पहुँच जुन राजनीतिक निर्णयबाट शिक्षा मन्त्रालयले एउटा नीति बनायो भने हामीले विद्यालयमा इमेल इन्टरनेटको पहुँच, त्यो अनुसारका सामग्रीहरूको प्रयोग गरेर शिक्षण गऱ्यौँ भने शिक्षणमा पनि प्रभावकारिता आउन सक्छ। त्यो नीति नियम, त्यो प्रयोग गर्ने काम कसको त? नीति नियम बनाउने काम राजनैतिक पक्षको र विज्ञान र प्रविधिको प्रयोगबाट शिक्षा क्षेत्रमा लाभ हासिल चाहिँ तपाईँ हामी सबैले गर्न सकिन्छ। त्यसकारण यसले विज्ञान र प्रविधिले राजनैतिक पक्ष लगायत अन्य सम्पूर्ण पक्षलाई असर गर्छ, प्रभाव पर्छ। सकारात्मक परिणाम, सकारात्मक व्यवहार गऱ्यौँ भने सकारात्मक प्रभाव पर्छ। साथै त्यसको दुरुपयोग भएमा, जस्तै अब विज्ञान र प्रविधिले विकास गरेका इमेल र इन्टरनेटबाट ह्याक गरेर देशका गोप्य सूचनाहरू चुराएर राजनैतिक पक्षमा असर गरेका पनि त छन् घटनाहरू। त्यो कुरालाई पनि यस पोइन्टमा सकारात्मक र नकारात्मक पक्षको रूपमा थप्न सकिन्छ। त्यस्तै अर्को पक्ष छ, हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष भए झैँ विज्ञान र प्रविधिले गर्दा वातावरणमा परेको सकारात्मक र नकारात्मक प्रभावले जनसङ्ख्यामा पनि सोही अनुरूप प्रभाव परि उसको मनोविज्ञानमा असर गर्छ र स्वास्थ्य पनि बिग्रन्छ। साथै वातावरण र यसका अन्य पक्षले पनि यसको प्रत्यक्ष असर भोग्नुपर्छ। जब मानिसको मनोवैज्ञानिक पक्ष विभिन्न पक्षमा सन्तुलन भयो भने मानिसको मनोवैज्ञानिक पक्ष सुदृढ हुन्छ। यसले विज्ञान र प्रविधिले नकारात्मक असर सँगसँगै मानिसको मनोवैज्ञानिक पक्षमा पनि नकारात्मक प्रभाव पर्छ। जनसङ्ख्याको स्वास्थ्य बिग्रिनु भनेको स्वास्थ्य व्यक्तिले स्वास्थ्य चिन्तन गर्न सक्दैन, अस्वस्थ व्यक्तिले स्वस्थ चिन्तन गर्न सक्दैन। त्यसकारण वातावरण संरक्षणप्रति पनि उसको चासो बढ्दैन। त्यसकारण हामीले विद्यार्थी भाइ बहिनीहरू अहिले यस प्रश्नको छलफल गर्दा हामीले विभिन्न 7वटा बुँदा तयार गऱ्यौँ, किनकि प्रत्येक बुँदाको हामीलाई ग्रेड अनुसार एउटा बुँदाको 1 नम्बरका अनुसार हामीले 7 नम्बरको प्रश्नका लागि कम्तीमा पनि 7वटा बुँदा तयार गर्ने कोसिस गर्नुपर्छ। अब हामी निष्कर्षमा निम्न कुराहरू उल्लेख गर्छौँ। यसरी स्वास्थ्य, जनसङ्ख्या तथा वातावरणको महत्त्वपूर्ण पक्ष विज्ञान तथा प्रविधि पक्षले स्वास्थ्य, जनसङ्ख्या र वातावरण तथा यसका अन्य पक्षलाई प्रत्यक्ष रूपमा असर पारी आपसमा अन्तरसम्बन्ध कायम गरेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, 1 नम्बरको प्रश्नको उत्तर तपाईहरू पक्कै पनि बुझ्नुभयो होला। अब एकचोटि 2 नम्बरको क्वेसन पढौँ। राजनैतिक र मनोवैज्ञानिक पक्ष कसरी स्वास्थ्य, जनसङ्ख्या र वातावरणसँग अन्तरसम्बन्धित छन्? अब हामीले तयार गरेको नमुना उत्तरको आधारमा तपाईहरूले यसको पनि उत्तर तयार गर्न सक्नुहुन्छ। राजनैतिक र मनोवैज्ञानिक पक्ष हामीले पाठ पढाउँदा पनि यसको व्याख्या गरेका छौँ। राजनीतिले नीति निर्माण गर्छ, स्वास्थ्य, जनसङ्ख्या र वातावरण सम्बन्धी नियमहरू तर्जुमा गर्छ। उसले तर्जुमा गरेका नीति नियमका आधारमा स्वास्थ्य, जनसङ्ख्या र वातावरण सम्बन्धी नीतिहरू कार्यान्वयन हुन्छन्, व्यवस्थापन हुन्छन्, लागू हुन्छन्। त्यही अनुसारका जनशक्तिहरू उत्पादन हुन्छन्। र मनोवैज्ञानिक पक्षले मानिसको धारणा, विचार, विवेक शुद्ध भयो भने उसले बुझ्न सक्ने, धारणा गर्न सक्ने, चेतना लिन सक्ने शक्ति सक्षम भयो भने पनि वातावरण संरक्षण, जनसङ्ख्याको सुधारमा पनि उसले कार्य गर्न सक्छ। यसरी तपाईहरूले पनि यसका प्रश्नको उत्तरहरू गर्दै जानुहोस्, पक्कै पनि धारणा स्पष्ट हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, समग्रमा आज हामीले क्रियाकलापको प्रतिवेदन लेखनका तत्त्वहरू लगायत एउटा नमुना प्रतिवेदन पनि तयार पार्यौँ। पक्कै पनि तपाईहरूले स्वास्थ्य, जनसङ्ख्या र वातावरण विषयको प्रतिवेदन लेखनका सम्बन्धमा धारणा स्पष्ट भयो होला।
त्यसपछि हामी भौतिक र जैविक पक्षका बारेमा भिन्नता छुट्यायौँ। स्वास्थ्य, जनसङ्ख्या र वातावरणका विविध पक्षहरूको विज्ञान र प्रविधिसँगको अन्तर्सम्बन्ध पनि हामीले चर्चा गऱ्यौँ। यसरी तपाईहरू आफू पनि समूहमा छलफल गरी एउटा प्रतिवेदन तयार गर्नुहोस्, साथै क्रियाकलापमा दिएका अभ्यासहरू गर्दै जानुहोस्। पक्कै पनि यस विषयप्रति धारणा स्पष्ट हुनेछ। हस् त, अर्को दिन फेरि दोस्रो युनिट नयाँ पाठसहित उपस्थित हुने नै छौँ। आजलाई